टप 10 न्यूज बुलेटिन हाम्रो विराटनगर स्पोन्सर बाय बागमती प्लास्टिक। बागमती प्लास्टिक सुपर स्ट्रङ क्वालिटी जुन चल्दछ लाइफ लङ। नमस्कार, हाम्रो विराटनगर मिडिया मार्फत टप 10 न्यूज बुलेटिन अपडेट लिएर आएकी छु म सन्जु रेग्मी। सुरु गरौँ आजका प्रमुख खबरहरू। समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको विराटनगरमा 500 जना कोरोना संक्रमित घरमै बसेका छन्। विराटनगर महानगरपालिका स्वास्थ्य महाशाखाको पछिल्लो रिपोर्ट अनुसार 500 संक्रमित घरमै बसेका हुन्। आजदेखि भोजपुर प्रवेश गर्ने सम्पूर्ण नाका 15 दिनका लागि सिल गरिएको छ। कोरोना भाइरसको संक्रमण जोखिम न्यूनीकरणका लागि सोमबार बसेको सरकारवालाहरूको बैठकले भोजपुर प्रवेश गर्ने सम्पूर्ण नाका 15 दिन सिल गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी बसन्तराज पुरीले जानकारी दिनुभयो। धरान उपमहानगरपालिका 18 को बुद्धचोक स्थित कान्तिपुर होटलमा 16 वर्षीय किशोरीलाई जबरजस्ती गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरी भोकराहा नरसिम गाउँपालिका 4 स्थायी घर भएका, हाल सुनसरी जिल्लाको रामधुनी नगरपालिका 7 झुम्का घर भएका 46 वर्षीय मोहम्मद इर्साद आलम रहेको धरानका डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। चितवनको भरतपुर अस्पतालको आइसोलेसनमा उपचाररत एकजना कोरोना संक्रमित भागेका छन्। उनलाई राखिएको कोठामा नभेटेपछि उनी भागेको आशंका गरिएको छ। भरतपुर महानगरपालिका 12 का 19 वर्षीय ती पुरुष चोरीको आरोपमा पक्राउ परेका थिए। मंगलबार बिहानैदेखि अस्पतालमा नभेटिएपछि उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा पीसीआर विधिबाट 53,749 जनाको नमुना जाँच गर्दा 5,338 जनामा कोरोना संक्रमण फेला परेको छ। 48,411 जनामा नेगेटिभ छ भने 2,661 जनाको स्वाब नमुनाको रिपोर्ट आउन बाँकी रहेको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। फेला परेका संक्रमित मध्ये अछाम 836, बैतडी 331, बझाङ 288, बाजुरा 452, डडेलधुरा 312, दार्चुला 44, डोटी 850, कैलाली 1584 र कञ्चनपुरमा 641 जना रहेका छन्। पार्टी विवाद समाधानका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि नेकपा अध्यक्षद्वयबीच छलफल सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच छलफल भएको हो। एक साताको गृह कार्यपछि महासचिव विष्णु पौडेल नेतृत्वको 6 सदस्यीय कार्यदलले शनिबार प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा पार्टीका तत्कालीन विवादहरूको समाधानको उपाय सुझाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना भाइरस कोभिड-19 मृत्यु हुनेको संख्या 58,000 नागेको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसको कारण 58,390 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 848 जनाको मृत्यु भएको छ। 5 महिना प्याराग्वाईस्थित एक घरमा आफ्नो दाई रोबोटो एसीसँग नजरबन्द रहेका रोनाल्डिनो अब घर फर्कन पाउने भएका छन्। देशमा प्रवेश गर्नका लागि नक्कली पासपोर्ट प्रयोग गरेको आरोपमा गत मार्चमा 2 जनालाई पक्राउ गरिएको थियो। अब खेलकुद समाचार। इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा पाकिस्तान फलोअनमा परेको छ। पाकिस्तान पहिलो इनिङमा 273 रनमा अल आउट भएपछि फलोअनमा परेको हो। यसअघि इङ्ल्यान्डले पहिलो इनिङमा 583 रन जोडेर इनिङ समाप्तिको घोषणा गरेको थियो। भारतीय फ्रेन्चाइज लिग इन्डियन प्रिमियर लिग आइपिएलको खेल तालिका यसै साता सार्वजनिक हुने भएको छ। सेप्टेम्बरको तेस्रो साताबाट सुरु हुने 13 संस्करणको आइपिएलको तालिका यसै सातासम्म सार्वजनिक गर्ने आयोजकको योजना रहेको छ। हस्त, हाम्रो विराटनगर मिडियाबाट प्रसारित टप 10 न्युज बुलेटिन आजलाई यति नै। भोलि फेरि ताजा बुलेटिनका साथ